आन्तरिक राष्ट्रवाद कमजोर भयो। कसले गर्या? राष्ट्रवाद कमजोर पार्ने काम सदनमै आएर उफ्री उफ्री राष्ट्रको विरुद्धमा, जातीय सम्प्रदायको पक्षमा, क्षेत्रीय सम्प्रदायको पक्षमा बोल्न थालेपछि, कमजोर बनाउने काम आफैले थालेपछि कमजोर हुने सम्भावना हुन्छ। त्यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु। सांस्कृतिक माथि प्रहार भयो। के संस्कृति? मिथिला संस्कृति, तामाङ संस्कृति, कोचिला संस्कृति, विभिन्न प्रकारका जनजातिका संस्कृति, शेर्पा संस्कृति कहाँ प्रहार भयो? कसरी प्रहार गर्यो? कसैले प्रहार भने त्यहाँ हामी खप्दैनौँ। त्यसकारणले झुठा कुरा, मनगणन्ते कुरा, बेइमानी कुरा ड्याङ ड्याङ भन्ने, सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाल्ने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। यो त संवेदनशील कुरा छ। भारतको सम्बन्ध बिगार्ने, चीनको झोला रोक्ने अथवा झोलामा पर्ने इत्यादि कुरा सदनीय भाषा, सदनमा बोल्ने कुरा हो। यदि कसैले त्यस्तो बोल्यो भने तपाईँ कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईँले कदमबाट बोल्नुभयो भन्यो भने के गर्ने? त्यस कारणले हामीले प्रश्नसँग काम गर्न सक्नु पर्यो अध्यक्ष महोदय। छिमेकी दुईटै हाम्रा छिमेकी, विशाल चीन र विशाल भारत दुईटै हाम्रा छिमेकी, उनीहरूसँग हाम्रो समुद्रीको सम्बन्ध। अनि हामीले शासन गर्ने तरिका चाहिँ ठ्याक्कै हाम्रो शासन गर्ने तरिका चाहिँ हाम्रो संविधान अनुसार, हाम्रो संविधान, हाम्रो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त समेतलाई विचार गर्नु पर्यो। त्यसैले मैले राष्ट्र र राष्ट्रहितका बारेमा जब बोल्नुपर्छ त्यसपछि संवेदनशील हुनुपर्छ अध्यक्ष महोदय। भारतीय नागरिकलाई मात्रै लागू हुने गरी सदनले ऐन बनाएको हो, यही हो त उहाँको कुरा? यस्तो होइन। संसारभरबाट नेपालका ठिटाहरूले, विदेशका ठिटीहरू बिहा गर्न सक्छन्, त्यो छुट छ, कसैलाई रोकटोक छैन। त्यसकारणले त्यस प्रकारले पनि भारतीय नागरिकहरूलाई मात्र लागू हुने कुरा होइन। विगतका वितरण गरिएका नागरिकताको बारेमा पनि यो ऐन बनाएको होइन। संसारमा सार्वभौम राष्ट्रले नागरिकता सम्बन्धी आफ्नै प्रकारको नीति ल्याउँछ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन कि भन्ने लाग्यो कि कसैलाई? उतैपट्टि ढल्क्यो कि भन्ने? त्यसकारणले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितका चाहिँ हामी नागरिकताको बारेमा बोलिराखेका छौँ। दक्षिण एसियामा कुनै पनि देश छैन अध्यक्ष महोदय त्यस्तो जहाँ निशर्त जम्म बिहा गरेर ठ्याक्क नागरिक भयो, ठ्याक्क सांसद भयो, ठ्याक्क मन्त्री भयो, यस्तो छैन। दक्षिण एसियामै छैन, कहीँ पनि छैन। उहाँ चाहिँ पृथ्वीभन्दा बाहिरको मान्छे हो त। अनि बेलायतमा शर्त सहित मात्रै अङ्गीकृत नागरिक दिने व्यवस्था छ। त्यहाँको कानुन अनुसार 3 वर्ष अनिवार्य बस्नै पर्छ। अङ्ग्रेजी भाषा बोल्न, पढ्न, लेख्न जान्नै पर्छ। त्यहाँको धर्म, संस्कृति, रीतिरिवाज स्वीकार गर्दछु भनेर स्वयं सही गरेपछि मात्रै अनि दिन्छ। यति कुरो थाहा छैन उहाँलाई? यति कुरो त्यो कुरा भन्नेलाई थाहा छैन? त्यस भएको हुनाले दक्षिण एसियाका कुरादेखि लिएर मैले युरोपका कुरासम्म भने अमेरिकामा पनि त्यही हो। विगतदेखि भइरहेका विगतका कुरा, विगतदेखि भइरहेको, उहिलेदेखि भइरहेको, उहिलेदेखि भइरहेको पञ्चायत किन बदल्यो त? उहिलेदेखि भइरहेको थियो त 30 वर्ष, 104 वर्ष राणा शासन किन बदल्यो? विगतको जहानीय शासन थियो अध्यक्ष महोदय। विगतमा निर्दलीय व्यवस्था थियो, विगतमा संक्रमणकालीन शासन चल्यो, विगतमा केन्द्रीय शासन थियो, विगतमा राजतन्त्रात्मक शासन थियो। त्यसले त्यस्तै जान्यो, त्यस्तै गर्यो, त्यस्तै लम्पसार पर्यो। यसको निरन्तरता दिने होइन। अब एकताका त कस्तो पनि थियो भने इतिहासमा भारतको मान्छे नेपालको राजाको सचिव हुने,
राजाको दरबार ट्याक्क भारतको मान्छे भयो नि त्यही कायम गर्ने अहिले पनि एकताका कस्तो सम्म थियो भने उहाँको पार्टी छ नि अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी नेपालको मान्छे नेपालको प्रधानमन्त्री भयो अध्यक्ष महोदय त्यो भारतीय कांग्रेसको पनि सदस्य थियो भारतीय कांग्रेस पार्टीको सदस्य नेपालको प्रधानमन्त्री यस्तो पनि भयो यो मैले बनाए होइन इतिहास हो यो त्यसकारण पुराना कुरा गए राजा भागेर शरण लिन गए भारतमा अब त्यसो गर्न हुन्छ अब त्यही गर्ने त्यसकारणले हामी संसारसँग अब समान छौं सार्वभौम सत्ता प्रयोग गर्न हामी सक्षम छौं हामी युएनएको सदस्य बनेका छौं देशमा गणतन्त्र आएको छ लोकतन्त्र आएको छ त्यसकारणले अध्यक्ष महोदय यस्तो कुरा गर्न संसदमा गरिमामय संसदमा सुहाउँदैन अध्यक्ष महोदय कुनै पनि नेपाली नागरिकलाई बिहा गर्न रोकेको छ भने भन्नु पर्यो कहाँ रोकेको छ छैन विदेशीसँग बिहे गर्न पाइन्छ मजाले गर्नु के को भारतसँग नि क्यानाडा गएर नि गर्नु त्यो पनि नेपालले दिन्छ अमेरिका गएर गर्नु त्यो पनि दिन्छ अब हामी धेरै सरिताहरू चाँडै अंगीकृत बनाएर देशमा मन्त्री बनाउने सांसद बनाउने मेलोमा छैनौं यति कुरा ढुक्कसँग जान्नु है जान्नु पर्यो त्यसैले सीमा अब नियमित गर्छौं दुई देश अलग अलग हो दुई देशको मित्रतालाई सुदृढ गर्छौं तर खुला सिमाना राख्न दिदैनौं अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्छौं खुला नागरिकता लापरवाहीपूर्ण सम्झौता अघि भर्खर मान्यले भन्नुभयो कोशी नदीले गर्दा धुरु धुरु रुनु परेको छ उहाँलाई तराईका जनतालाई त्यस्तो असमान ढंगले आपत परिराखेको छ त्यसकारणले पेरोलमा बसेका मान्छेहरूले जे भन्छन् त्यही कुरा हामीले गर्न हुँदैन ती पेरोलवालाले आफ्ना तलब बचाउनका निम्ति अनेक कुरा गर्छन् त्यसकारण हामी सांसदले अब विचार गर्नु पर्यो अबको नेपाल आधुनिक नेपाल लोकतान्त्रिक नेपाल स्वाभिमानी नेपाल राष्ट्र र राष्ट्रहितमा गम्भीर भएको नेपाल हामी चीनको मोडेलमा जाँदैनौं हामी भारतको मोडेलमा नि जाँदैनौं हामी अमेरिकी मोडेलमा नि जाँदैनौं हामी नेपाली हौं नेपाली गर्व साथ हामी नेपालको संविधान अनुसार हामीले नेपालीको मोडेल अनुसार संविधान बनाएका छौं त्यसैमा जान्छौं मधेसका जनताहरूलाई उकास्ने डोम मधेसका ती डोमहरू मधेसका ती मुसाहरहरू मधेसका ती श्रमिकहरू मधेसका ती गरिबहरू मधेसका ती किसानहरू ती मधेसका हलियाहरू तिनीहरूलाई झुक्क्याएर तिनीहरूलाई लटर पटर पारेर त्यहाँका शोषक र सम्भ्रान्तहरू राजनीतिमा आएर त्यस प्रकारको काम गर्न हुँदैन वास्तविक नेपाली ती मधेसका ती श्रमिकहरू हुन् जसले सीमा रक्षा गरिरहेका छन् तसर्थ मधेसका नारीका उत्थानका निम्ति यो नागरिकता विधेयक ल्याएको मधेसको नारीलाई होच्याएर विदेशबाट नारीहरू ल्याएर अनि तिनीहरूलाई चाहिँ फटाफट नेता बनाएर अनि त्यसलाई चाहिँ मन्त्री बनाएर हिँड्ने अब वंशज मधेसी नारीहरू को संरक्षण गर्ने अब वंशज मधेसी किसानहरूको संरक्षण गर्ने यसको चिन्ता त्यहाँका सम्भ्रान्त वर्ग र तिनका नेतालाई छैन ती त मन्त्री हुन आएका मन्त्री हुन्छन् मधेसको हित गर्दैनन् अन्त चाकडी गर्छन् मन्त्री रिटायर हुन्छन् खुरुक्क घर जान्छन् त्यसैले मधेसमा विकास हुन सकेन भारत र चीन दुवैमा दोहोरो नागरिकता छैन नेपालमा पनि दोहोरो नागरिकताको व्यवस्था गरेका छैन भारतकी छोरी दिन्न भनेर पीर पर्यो भनेर एकजनाले तलतिर बोलेछन् अब भारतले हामीलाई छोरी दिन्न भनेर रोएछन् भारतले छोरी नदिए नेपाली छोरी नेपाल छोरोसँग बिहा गर्छ यति कुरा बुझ्न सकिन्न नारा लाउनेले बुहारीसँग किन नलाएको भनेर नारा लाउनेले हाम्रा छोरीलाई किन हेपाएको भारतमा लगेर किन पन्छाएको भारतमा लगेर किन चाहिँ दासी कमारी बनाएको भनेर नारा लाउन मिल्दैन छोरी ज्वाइँलाई दिने हो कि सांसद र मन्त्री बनाउन दिने हो त्यसकारणले यता पनि विचार गर्नुपर्छ अध्यक्ष महोदय त्यसैले अब कानुनी प्रश्न छ एउटा प्रतिनिधि सभामा विचाराधीन भएको यो विषय राष्ट्रिय सभामा अनावश्यक रूपमा ठाउँ गरेर बोल्न पर्ने भयो यो त राष्ट्रिय सभाको समितिमा प्रतिनिधि सभाको समितिमा छ प्रतिनिधि सभाले निर्णय गर्छ राष्ट्रिय सभा आउँछ त्यो बेला बोल्या भए नि हुन्थ्यो नि कत्रो हतार कत्रो बेइमानी कत्रो डर कत्रो त्रास त्यसकारणले यतापट्टि पनि ध्यानाकर्षण गर्नुपर्ने हुन्छ अब दोस्रो विषय छ हाम्रो संविधानको धारा 105 हाम्रो संविधानको धारा 105 ले
अदालतमा चलिरहेको मुद्दाको बारेमा संसदमा छलफल गर्न हुँदैन, त्यसलाई प्रभाव पार्ने गरी बोल्नु हुँदैन, त्यसलाई चाहिँ उल्टो पाल्टो हुने गरी केही कुरा गर्न हुँदैन भनेर किटान सास लेखेको छ। प्रमाणलाई उलट पुलट पार्ने, चाहे त्यो सप्तरीको घटना होस्, चाहे त्यो रुकुमको घटना होस्, चाहे त्यो महाकालीको घटना होस्, संविधानले प्रष्ट रूपमा लेखेको छ संसदले अदालतभित्र भएको विचाराधीन विषय छलफल हुँदैन। यसमा सम्माननीय अध्यक्षबाट रुलिङ हुनु पर्यो। अध्यक्ष महोदय, त्यस कारणले कति बोल्ने, कहाँ बोल्ने, कहिले बोल्ने, कसले बोल्ने, किन बोल्ने भन्ने कुराको निर्केल हुनु पर्यो। धन्यवाद। माननीय अध्यक्ष महोदय, अहिले हामी डिजिटल वर्ल्डमा सक्रिय छौँ। डिजिटल सफ्टवेयरका माध्यमबाट हामी भर्चुअल कन्फरेन्स, मिटिङ, क्लासहरू सञ्चालन गरिरहेका छौँ। तर अहिले चाहिँ जुम लगायतका विभिन्न सफ्टवेयरमा सुरक्षाको प्रश्न उठिरहेको छ र राष्ट्रिय सूचना केन्द्रका अनुसार सरकारले आफैले सोर्स कोड प्रयोग गरेर निर्माण गरेको भिडियो कन्फरेन्स टुल पनि तयार छ र आफ्नै सफ्टवेयर सरकारसँग रहेको यस अवस्थामा हामीले अन्य सफ्टवेयरहरू प्रयोग गर्नुभन्दा सरकारी सफ्टवेयर नै प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो सफ्टवेयर पनि करिब 200 जनाले एकैपटक त्यसमा कुराकानी गर्न सक्ने, मिटिङ गर्न सक्ने, कन्फरेन्स गर्न मिल्ने भएको हुनाले सरकारी क्लाउडबाटै यो सुविधा लिन सकिन्छ र अरू किन प्रयोग गर्ने, यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। यदि कसैले पनि नेपालको अङ्गीकृत नागरिकता लिन चाहने हो भने त्यसका निम्ति यो संविधानले सङ्घीय कानुन बनाउनका निम्ति सरकारलाई निर्देश गरेको छ, संसदलाई निर्देश गरेको छ यो संविधानले। यस अनुसार कानुन बनाउँदाखेरि, यस अनुसार यो संविधानको यो धारा अनुसारको कानुन बनाउन, सङ्घीय कानुन निर्माण गर्दाखेरि संविधान विपरीत काम हुन्छ भने के गर्दा संविधान अनुसार हुन्छ? म प्रश्न गर्न चाहन्छु। यो कानुन बनाउने काम यो संविधान अनुसारको होइन। आजसम्म यो कानुन नबनाएर ती महिलाहरू, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट, त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानुन बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानुन निर्माण सम्पन्न भयो भने यो ढोका खोल्ने कानुन, नियम कानुन नभएका कारणले संविधानको यो प्रावधानलाई कार्यान्वयन गर्नका निम्ति जुन बाधा परिरहेको छ त्यसलाई त्यो ढोका खोल्ने काम गर्नेछ यो कानुन बनाउने कामले। त्यसो गर्दाखेरि यो कानुन बनाउँदाखेरि आपत्ति किन हो? यो कानुन बनाउँदाखेरि गैर संवैधानिक काम भनेर भन्ने ठाउँ कहाँ छ? म जवाब चाहन्छु। म यसको तर्क वितर्क के हो म गर्न चाहन्छु र मेरो दावा के हो भने जसरी अहिले यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि महिलालाई अङ्गीकृत नागरिकता प्रदान गर्नका निम्ति सङ्घीय कानुन बनाइदिएछ, यो संविधान अनुसार गरिँदैछ र यो राम्रो कुरा हो। त्यसका निम्ति त हामीले धन्यवाद दिनुपर्ने हो, तर त्यसका निम्ति आपत्ति प्रकट गरिँदैछ। पहिलो कुरा यसमा मेरो आपत्ति छ। संविधान अनुसार काम गर्दाखेरि गैर संवैधानिक भयो भन्ने जुन अभिव्यक्ति छ त्यसमा मेरो आपत्ति छ। दोस्रो कुरा, सांस्कृतिक आक्रमण भनेर भनिएको छ। के भनेको सांस्कृतिक आक्रमण भन्यो? अङ्गीकृत नागरिकता प्राप्त हुँदाखेरि त्यो नागरिकले प्राप्त गर्ने भनेको राजनीतिक अधिकार हो। त्यही प्रतिनिधि सभाको जुन समितिले यो विधेयकको प्रक्रियालाई अगाडि बढाएको छ त्यसले भनेको छ हामी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्नेछौँ र त्यो अनुमति पत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू हुनेछन्। राजनीतिक अधिकार बाहेक नेपालका राजनीतिक संस्थाहरूमा चुन्ने र चुनिने अधिकार बाहेक अरू सबै अधिकार हुनेछन्। त्यस खालको स्थायी आवासीय अनुमति पत्र हामीले प्रदान गर्नेछौँ भनेर भनिरहेको छ। त्यही समितिको त्यसले त्यो प्रावधानलाई अगाडि बढाइरहेको छ भने कहाँबाट सांस्कृतिक आक्रमण हुन्छ? सांस्कृतिक सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हो भनेर जोड्न खोजिएको हो। राजनीतिक अधिकार प्राप्त गरेपछि मात्रै सांस्कृतिक सम्बन्ध कायम हुन्छ भन्न खोजिएको हो। यदि त्यसो भन्न खोजिएको भने त गलत कुरा हो। होइन भने आर्थिक अधिकार समेत, पेसा व्यवसाय गर्ने अधिकार समेत, पढ्ने लेख्ने अधिकार समेत, यहाँसम्म कि हामीले जुन राष्ट्रिय परिचय पत्र निर्माण गर्दैछौँ त्यो राष्ट्रिय परिचय पत्र निर्माण गर्नका निम्ति पनि त्यो स्थायी आवासीय अनुमति पत्रले काम गर्नेछ भन्ने हिसाबको जुन व्यवस्था गरिँदैछ यसलाई पनि नकारात्मक ढङ्गले हेर्ने र सांस्कृतिक सम्बन्धमाथि हमला भयो भन्ने खालका जुन अभिव्यक्तिहरू छन् यी बिल्कुल गलत अभिव्यक्तिहरू हुन्। त्यसै गरिकन भारतसँगको यो
हाम्रो परराष्ट्र सम्बन्धको जग भत्काउने भनिएको छ। कसरी जग भत्किन्छ? हामीले प्रश्न बनिरहेका छौँ। हाम्रो परराष्ट्र सम्बन्ध भनेको असंलग्न परराष्ट्र नीतिको परराष्ट्र सम्बन्ध हो, असंलग्न परराष्ट्र नीतिमा आधारित परराष्ट्र सम्बन्ध हो, पञ्चशीलका सिद्धान्तहरूमा आधारित परराष्ट्र सम्बन्ध हो। त्यसलाई यसले कहाँ भत्काएको छ? त्यसै गरिकन चीनको झोलामा जाने, भारतसँगको सम्बन्धलाई कटअफ गर्ने र चीनको झोलामा जाने के भन्न खोजिएको? के भारतको झोलामा लान खोजिएको हो त? हामीले जब समानताको कुरा गरेका छौँ, जसरी भारतसँग हाम्रो प्राचीन कालदेखिको सम्बन्ध छ, त्यसै गरिकन चीनसँग पनि प्राचीन कालदेखिको सम्बन्ध छ भन्ने कुरालाई किन बिर्सँदै हुनुहुन्छ र उहाँहरू चीनसँगको कुनै पनि वार्ता, कुनै पनि छलफल, कुनै पनि बहसलाई किन नकारात्मक ढङ्गले हेर्ने गर्नुहुन्छ उहाँहरू? के चीनसँग बाहेक भएर बस्न खोजेको हो? त्यसो भए म इतिहासको विद्यार्थी हुँ अध्यक्ष महोदय, मलाई थाहा छ कोदारी राजमार्ग जब बन्दै थियो नेपालमा त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा संविधान निर्माण हुँदै थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा नाकाबन्दी भएको थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। आज पनि त्यति लान खोजिएको हो? के नेपाल सधैँभरि भारतको चङ्गुलमा बस्नुपर्छ भन्न खोजिएको हो? यदि त्यसो होइन भने यहाँ समानताको व्यवहारमा कहाँ फरक परेको छ? हामीले आफ्नो कानुन बनाउँदाखेरि, हामीले जब स्वतन्त्र ढङ्गले, नेपालले जब स्वतन्त्र ढङ्गले आफ्ना निर्णयहरू गर्छ तब किन नेपाललाई भारतबाट टाढा भएको भनेर भन्न खोजिन्छ? किन चीनतिर ढल्किएको भन्न खोजिन्छ? यसको मतलब हो नेपाललाई सधैँभरि भारतको चङ्गुलमा राख्ने दृष्टिकोण, भारत जहिले पनि नेपाललाई भारतको अधीनस्थ बनाउन खोज्ने दृष्टिकोण हो भनेर किन नभन्ने? त्यो खालको अभिव्यक्तिलाई यही जो बाहेक अरू केही भन्न सकिँदैन भन्ने मलाई लाग्छ। राजनीतिक दुर्घटना निम्ताउने, के का निम्ति दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? के भारतसँग जोडिएन नेपाल भनेर? के भारतको सानो छोटे भाइ बनेन नेपाल भनेर भारत दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? हामीले हाम्रो आफ्नो स्वतन्त्र कानुन बनाउँदाखेरि मुठभेड हुनुपर्ने कारण के छ? आधार के छ? कुनै आधार छैन, कुनै कारण छैन। किन मुठभेड गर्नु पर्यो? मुठभेड गर्नु पर्यो हामीले आफ्नो नेपालले आफ्नो खुट्टामा आफै उभिएर हिँड्नुपर्छ भन्दाखेरि मुठभेड गर्नुपर्ने? त्यसका निम्ति पनि नेपाली हुँ भन्नेहरूले नि अब मुठभेड गराउँछौँ, अब आगो लगाउँछौँ भनेर भन्नुपर्ने किन हो? मैले बुझिरहेको छैन। त्यसै गरिकन जहाँसम्म कानुनका सवाल छन्, कस्ता कानुन बन्छन्, अङ्गीकृत नागरिकताका सन्दर्भमा कस्ता कानुनहरू छन् भनेर हेर्ने हो भने भारतकै कानुनलाई म चाहिँ मध्यनजर लगाउन अनुरोध गर्न चाहन्छु। भारतको नागरिकता कानुन, त्यहाँको सिटिजन एक्ट जुन 1955मा बनेको थियो र 2019सम्म संशोधन हुँदै आएको छ, त्यसले के भन्छ भने भारतीय नागरिकसँग विवाह गरेको कुनै पनि व्यक्तिले निरन्तर 7 वर्षसम्म बसोबास गरिसकेपछि नागरिकताका निम्ति आवेदन गर्न सक्नेछ भनेर भन्छ। जब त्यहाँ आवेदन गर्नका निम्ति नै 7 वर्षको प्रावधान छ, हामी पनि 7 वर्षको प्रावधान राख्दैछौँ। के भिन्नता भयो? त्यसै गरिकन अरू मुलुकको हेर्ने हो भने बङ्गलादेश, भुटान, हाम्रो अर्को छिमेकी भुटानमा हेर्ने हो भने त्यहाँ 15 वर्षको सेवा गरिसकेको वा 10 वर्ष बसोबास गरिसकेको मान्छेले मात्रै त्यहाँको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्दछ। श्रीलङ्कालाई हामीले हेऱ्यौँ भने त्यहाँ 7 वर्ष बसोबास गरिसकेपछि मात्रै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। मालदिभ्सलाई हेर्ने हो भने त्यहाँ 12 वर्ष बसिसकेपछि मात्रै अङ्गीकृत नागरिकताको प्रक्रिया चलाउन सक्ने व्यवस्था छ। युरोप अमेरिकातिर हामी धेरैका सम्बन्धहरू छन्। हामीलाई थाहा छ धेरै नेपालीहरू युरोप अमेरिका पुगेपछि कति वर्षमा त्यहाँ स्थायी आवासीय सुविधा पाउनुहुन्छ के हामीलाई थाहा छैन? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्ष लगाइसकेपछि बल्ल त्यहाँ ग्रिन कार्ड भनिने आवासीय अनुमति पत्र प्राप्त गरिन्छ। विभिन्न मुलुकका विभिन्न खालका व्यवस्था रहेका छन्। त्यसले गर्दाखेरि हामीले के व्यवस्था गर्ने हो त्यो हाम्रो स्वतन्त्र मामिला हो, हामीले स्वतन्त्र रूपमा गर्न सकिने विषय हो। जसरी भारतसँगैको कुरा गर्ने, यो कानुन बनाए बापत भारतसँगको सम्बन्ध विच्छेद हुने हो भने यो कानुन बनाए बापत अझ बढी बिहार र युपीसँगको सम्बन्धको कुरा उठाउनु भएको छ। के बिहार र युपीका निम्ति मात्रै कानुन बनाइएको हो? हाम्रो कानुनले दुनियाँको कुनै पनि मुलुकबाट, संसारको कुनै पनि मुलुकको कुनै महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको खण्डमा 7 वर्षपछि अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने छिन् भन्ने व्यवस्थाले के युपी र बिहारलाई मात्रै केन्द्रित गर्छ? के त्यहाँ चाइनिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के भुटानिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के कुनै युरोपियनहरूले विवाह गरे भने पनि त्यही हुँदैन? यदि त्यसो हो भने कसरी भारतलाई मात्रै यसलाई जोडेर हेरिन्छ? किन हेरिन्छ? यदि त्यसो हो भने किन यहाँ युपी र बिहारलाई मात्रै जोडेर हेरिन्छ? यो वास्तवमा आपत्तिजनक दृष्टिकोण हो। त्यसरी हेर्न सक्ने विषय होइन। जहाँसम्म यो अन्य व्यवस्थाको कुरा छ, हामीले जुन
स्थायी अनुमति, स्थायी आवासीय अनुमति पत्र दिँदैछौँ, त्यसलाई पनि हामीले भारतको आधार कार्डसँग जोड्न सक्छौँ। भारतमा पनि त्यही गरिएको छ। त्यहाँ बसोबास गर्नेहरूका निम्ति एउटा आधार कार्ड प्रदान गरिन्छ र त्यो आधार कार्ड प्रदान गरेपछि त्यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ, राजनीतिक अधिकार प्राप्त गरिँदैन, त्यसको उपयोग गर्न पाइँदैन। हाम्रो स्थायी आवासीय अनुमति पत्रले पनि त्यही व्यवस्था गरेको छ भने जुन खालको व्यवस्था हामीले भनिरहेको हाम्रो छिमेकी मुलुकमा छ त्यही खालको व्यवस्था हामीले गर्दाखेरि हाम्रो त्यस मुलुकसँगको सम्बन्ध कटप हुन्छ भन्ने कुरा, त्यस मुलुकसँगको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने कुरा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धकै जग भत्किन्छ भन्ने कुरा सरासर निराधार तर्क हो, कल्पित तर्क हो, जो राजनीतिक एउटा अभिष्टका निम्ति राखिएको तर्क मात्रै हो। यस्ता तर्कको कुनै पनि तुक छैन भन्ने कुरा राख्दै म मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त, समय 12 मिनट। यसपछि माननीय भगवती नेउपाने। सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यही हाउसमा पनि भन्नुभएको थियो, अब नेपालमा बिस्तारै बिस्तारै यो साउनको अन्त्यसम्ममा कोरोनाहरू घट्छ अनि त्यस पछाडि यो दसैँ तिहार छठ पर्वतिर यसको अलिकति पिकअप बढ्छ र त्यस पछाडि फेरि फागुनतिर मात्रै यो घट्छ भनेर एक किसिमको प्रक्षेपणहरू गर्नुभएको छ। त्यो राष्ट्रिय सभाको बैठकको रेकर्डमा पनि छ, त्यो कुराहरू हामीले हेर्न सक्छौँ। प्रधानमन्त्रीज्यूले यो पनि भन्नुभयो कि नेपालीको प्रतिरोधात्मक क्षमता बलियो छ र अब यदि सरकारको विश्लेषण निष्कर्ष यही हो भने अबको स्थिति झन् भयावह हुने स्थिति हामी देख्न सक्छौँ। गत 3 वर्षको आर्थिक सर्वेक्षणमा रिपोर्टमा पनि मैले पल्टाएर हेरेँ, त्यहाँ स्वास्थ्य सम्बन्धी सूचकहरू के कस्तो रहेछ भनेर मैले हेर्दाखेरि त्यहाँ पनि नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै त्यो सन्तोषजनक छैन, खराब स्थिति त्यहाँ छँदैछ र WHO लगायत अरू विभिन्न निकायहरूले जारी गरेको अध्ययन गरेको प्रतिवेदनलाई पनि मैले हेर्दाखेरि त्यहाँ पनि बाल मृत्युदरदेखि लिएर मातृ मृत्युदरका कुराहरू, भोकमरी, कुपोषणका कुराहरू सबै कुरा हेऱ्यो भने अवस्था नेपालको सन्तोषजनक छैन। नेपाल विश्वभरको औसत आयुमा 124औं स्थानमा रहेछ। हिमाली जिल्लामा औसत आयु झन् योभन्दा पनि खराब कम छ। अब भन्नुहोस्, कसरी नेपालीको प्रतिरोधात्मक क्षमता कसरी बलियो छ, कसरी उहाँले त्यो कुराको दाबी गर्नुभयो भन्ने कुरा अहिले जनजनमा उठिरहेको अवस्था छ। प्रधानमन्त्रीज्यूले कुनै बेला संसदमा कोरोना भाइरस पनि कडा र नरम हुने रहेछ भन्नुभएको थियो। कहिले बेसार, कहिले तातो पानी खाउँ भन्नुहुन्छ, कहिले आछ्यौँ साछ्यौँ गरेर उडाइदिउँ पनि भन्नुहुन्छ। यसै गरी क्वारेन्टाइनहरूमा अलग अलग मान्छेका लागि अलग अलग भान्सा छन् पनि भन्नुहुन्छ। बाथरुम शौचालयहरू समेत फरक फरक भएको दाबी समेत गर्नुभयो। यस्तो कुरा कसले ब्रिफिङ गर्छ प्रधानमन्त्रीज्यूलाई? मुलुकका सामु विद्यमान समस्याहरूको यथार्थ चित्रण देखाउनु पर्यो उहाँलाई। राम्रा कुराहरू मात्र देखाउने, मुलुकमा सब ठिकठाक भएको कुराहरू ब्रिफिङ गर्ने र प्रधानमन्त्रीलाई भ्रमित पार्नु भएन। प्रधानमन्त्रीज्यूलाई सही सूचना दिनु पर्यो, फोटोहरू छ, भिडियोहरू देखाउनु पर्यो। प्रधानमन्त्रीज्यू भ्रमित हुनुभयो भने उहाँले स्वयं आफै भ्रमित हुनुभएपछि उहाँले फेरि जनतालाई, मुलुकलाई, सबैलाई उहाँले एउटा भ्रमित पार्नेतर्फ पनि उहाँ उन्मुख देखिनुभयो। प्रधानमन्त्रीज्यू, हामी भन्छौँ तपाईँ सरकार राम्ररी चलाउनुहोस्, सम्हाल्नुहोस्, यसमा हाम्रो कसैको दाबी केही पनि छैन। मन्त्रीहरूलाई जिम्मेवार बनाउनुहोस्, सरकारलाई उत्तरदायी बनाउनुहोस्, विज्ञ र चिकित्सकहरूलाई उनीहरूको जे काम हो त्यही काम गर्न दिनुहोस्। विज्ञानले सिद्ध नगरेका कुराहरूलाई भ्रम पालेर तपाईँ नबस्नुहोस्। जनताहरूलाई यस्ता भ्रमित कुराहरू बोलेर जनताको जीवनमा खेलवाड गर्ने पनि नगर्नुहोस्। यो त अति नै भएन र? मैले मात्र भनेको होइन, मिडियामा हेर्नुहोस्, जनजनले प्रश्न गरेका छन्, आछ्यौँ साछ्यौँ गरेर कोरोना उड्ने भए लकडाउन किन गरिएको हो? आछ्यौँ साछ्यौँ गरेर उड्ने कोरोनाको नाममा 10 अरब किन खर्च गरिएको हो? स्थानीय तहका जनप्रतिनिधिहरू आज अहिलेसम्म पनि भनिरहेका छन्, सङ्घ र प्रदेशले हामीलाई केही सहयोग गरेन, केही कुरा पठाएन। प्रमुख प्रतिपक्षले यस्ता विषयहरूमा कोरोना सुरुवात भएदेखि नै थुप्रै कुराहरू, सल्लाह सुझावहरूदेखि लिएर सरकारलाई सकारात्मक रूपमा सहयोग गर्न उभिरहेकै छ। यस्ता विषयहरूलाई समय समयमा संसद मार्फत पनि औँलाएकै छ। प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्रहरू बुझाएर पनि यस्ता कुराहरू सरकारलाई भनेकै छ। मिडियाहरूले पनि यस्ता कुराहरू औँलाएका छन् र धेरै कुराहरू मिडियाका पनि ठिकठाक छन्। प्रधानमन्त्रीज्यूले प्रतिपक्ष र मिडियातर्फ खनिदिनुभन्दा सम्बन्धित निकाय, विभाग, मन्त्रालयमा के काम भएको छ त्यहाँ सोध्नु पर्यो, त्यहाँ हेर्नु पर्यो, त्यहाँ सोधखोज गर्नु पर्यो। किन यस्तो भएको, किन काम प्रभावकारी भएन भनेर त्यहाँ पनि सोध्नु पर्यो। नियामक निकायहरूलाई काम गर्न सक्ने बनाउनु पर्यो। बालुवाटारमा बसेर यो ठिक छ, यो बेठिक छ मात्रै भन्नु भएन।
यसले गल्ती गर्छ, यसले गर्दैन, यसले भ्रष्टाचार गरा जस्तो छैन भनेर मान्छेको अनुहार हेरेर फैसला गर्नु भएन। कोरोनाको कहरमा कोरोनाले भन्दा अरू कारणले धेरै मान्छे मरे, मान्छेहरू ठहरै भए लकडाउनले गर्दाखेरि, अकालमा ज्यान गुमाए, हिंसा र बलात्कार मानिसहरू परिरहेको अवस्था छ। कोरोना महामारीको सङ्घर्षमा प्रतिपक्ष पनि विश्राम लिँदैन र सरकारले पनि विश्राम लिन पाउँदैन। हाम्रो निरन्तर सुझाव, सहयोग र खबरदारी रहिरहनेछ। कोरोना महामारी विरुद्धको सङ्घर्षमा सरकारको अकर्मण्यता, भ्रष्टाचार र गैर जिम्मेवारी प्रवृत्तिका विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीज्यूलाई विशेष ज्ञापन पत्रहरू बुझाइरहेकै छ। ज्ञापन पत्र मार्फत नेपाली काङ्ग्रेसले कोरोना विरुद्धको सङ्घर्षमा समस्त नेपाली जनताको असन्तुष्टि, सुझाव र समस्याहरू त्यहाँ छलङ्ग स्पष्ट रूपमा प्रस्तुत गरेको छ। सम्माननीय अध्यक्ष महोदय, आरडिटी म एकपटक पुनः संसदको र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि आरडिटी परीक्षण तत्काल रोकेर पिसिआर परीक्षणको दायरा व्यापक बनाउनु पर्यो। स्वास्थ्य सामग्रीको अपर्याप्त स्थिति तत्काल अन्त्य गर्नु पर्यो। अत्यावश्यक स्वास्थ्य सामग्रीको पर्याप्त तत्काल व्यवस्था गर्नु पर्यो। क्वारेन्टिनमा भएका मृत्युदेखि बलात्कारसम्मको घटनालाई गम्भीरतापूर्वक लिनु पर्यो। दोषीलाई हदैसम्मको कारबाही गर्नु पर्यो। तत्काल देशव्यापी रूपमा क्वारेन्टिनहरूलाई मापदण्डयुक्त बनाउनु पर्यो। श्रमिक, मजदुर, बेरोजगार, विद्यार्थी अनि अपाङ्ग भएका व्यक्ति, एकल महिलाको लागि विशेष राहत प्याकेजहरू ल्याउनु पर्यो, व्यवस्था गर्नु पर्यो। विदेशमा अप्ठ्यारो परेका नेपालीलाई उद्धार गर्नु पर्यो। अत्यन्तै महँगो हवाई भाडा फिर्ता लिनु पर्यो। खर्च बेहोर्न नसक्ने स्थितिका श्रमिकलाई निःशुल्क उद्धार गर्नु पर्यो। सरकार भएको अनुभूति उनीहरूले पनि गर्न पाउनु पर्यो। स्वास्थ्य सामग्री खरिद लगायत भ्रष्टाचारका दोषीहरूलाई कारबाही गर्नु पर्यो। यसबीचमा खर्च भयो भनिएका 10 अर्बको हिसाब स्पष्ट रूपमै सार्वजनिक गर्न आवश्यक छ। लकडाउनका कारण स्कुल कलेजहरू बन्द भए। 50 लाखभन्दा बढी विद्यार्थीहरूको अहिले पनि मानसिक तनावमा छन्। यस विषयमा गम्भीर राष्ट्रिय विमर्शहरू खोइ कहाँ छ? विद्यार्थीहरूले उनीहरूको शैक्षिक भविष्य सुरक्षाका लागि विशेष कार्ययोजनाहरू सरकारले अहिलेसम्म पनि ल्याउन सकेन। खालि त्यो एउटा एसएलसीको परीक्षा दिनु नपर्ने कुरा मात्रै अगाडि आएको छ। कृषि र खेतीपातीको मौसम छ अहिले। अहिले उत्पादन गर्न नसके हिउँदमा झन् उत्पादन हुने स्थिति छैन। कृषि उत्पादन वृद्धिका लागि आवश्यक मल बिउ समयमै उपलब्ध गराउनु पर्यो। अहिले कृषि मलको हाहाकार भइरहेको अवस्था छ। कृषकहरूका लागि आवश्यक सहयोग प्रोत्साहनका कुराहरू देखिएन। समन्वयको प्रभावकारी वातावरण पनि देखिएन। लकडाउनका कारण साना ठुला उद्योगीहरू, व्यवसायहरूले आर्थिक चुनौती सामना गरेकै छन्। उद्योग व्यवसायलाई उठाउनेतर्फ सरकारको ध्यान पनि छैन। आवश्यक राहत ल्याउने कुराहरू त्यो हल्ला मात्रै भयो। कर तिर्नका लागि सहुलियतपूर्ण व्यवस्थाहरू गर्ने कुरा पनि त्यो व्यवस्था हुन सकिरहेको छैन। औद्योगिक उत्पादनमा श्रमिकदेखि श्रमजीवी पत्रकारसम्मको रोजगार सुरक्षा गर्नु पर्यो। साना ठुला उद्योग धन्दादेखि लिएर मिडिया हाउसहरू पनि उद्योग नै हो, तिनीहरूलाई विविध ढङ्गले राहत योजनाहरू ल्याउन आवश्यक देखिन्छ। सरकारलाई महामारीको सङ्कटमा सामना गर्न नेपाली काङ्ग्रेसले निरन्तर खबरदार र सहयोग गरिरहने कुरा हामीले भनिरहेकै छौँ। लोकतान्त्रिक गणतन्त्र नेपालमा सरकारसँग विसङ्गति विरुद्ध हामीले शान्तिपूर्ण विरोध गर्ने अवस्था पनि रहेन। सरकारको ध्यान आकर्षण गराउन पाउने सबै नेपालीको हक छँदैछ, त्यो हक समेत हनन भएको छ। पछिल्लो पटक यसै क्रममा सरकारको अकर्मण्यताका कारण स्वस्फूर्त रूपमा सडकमा आएका युवाहरूमाथि धरपकड र दमन गरिएको छ। गृह मन्त्रालयले अलोकतान्त्रिक विज्ञप्ति जारी गरेर धम्काइरहेको छ। यो खेदजनक र निन्दनीय छ र संविधान विरोधी पनि छ। जनताले शान्तिपूर्वक भेला हुन र विरोध गर्न पाउने कुरालाई गलत ढङ्गले नसोचियोस्, गलत ढङ्गले नबुझियोस् र गलत ढङ्गले पनि नहेरियोस्। लोकतन्त्र र गणतन्त्रको लागि जेल र वनवास बसेका दुहाई दिनेहरू नै जनताको शान्तिपूर्ण विरोध गर्न पाउने अधिकारमाथि दमन गर्नु यो राजनैतिक नैतिकता हराएको अवस्था पनि हो। हामीले नक्सा पारित गर्ने लगायत थुप्रै विषयहरूमा एउटा किसिमको राष्ट्रिय सहमतिहरू गऱ्यौँ। हामीले यही बिचमा संविधानमा त्यसलाई हामीले नेपालको लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई पारित गर्ने पनि हामीले त्यो गरिसक्यौँ। जब नेपालमा सङ्कट आइपर्छ, जब मुलुकमा राष्ट्रियतामा हामी एकजुट हुने स्थिति आउँछ, जब संविधान निर्माण गर्ने कुरादेखि लिएर अनेकौँ ठाउँमा हामी जहिले पनि सँगसँगै एक ठाउँमा उभिरहेको छ। सबै पोलिटिकल पार्टीहरू एकै ठाउँमा उभिएर एकै ढिक्का भएर मुलुकका हितमा काम गरेको थुप्रै उदाहरणहरू छन्। नक्सा पास गर्ने बेलामा सरकारले एक किसिमको सहमतिको खोजी गर्यो। त्यसमा सबै दलहरूले साथ सहयोग समर्थन गरे। तर तत्कालै संविधान संसदबाट पारित हुने बित्तिकै, त्यो सकिने बित्तिकै फेरि सरकारले र सत्तारूढ दलले त्यो कुराहरू बिर्सेको छ। यस्ता सहमति राष्ट्रियताका विषयहरूलाई फेरि गिजोल्ने गरी चाहिँ अगाडि बढिरहेको स्थितिहरू हामी छर्लङ्गै देख्न सक्छौँ। परराष्ट्र मामिला लगायत अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि बिगार्ने गरी कतिपय गतिविधिहरू भएकै छन्। हाम्रो सन्तुलित चाहिँ एउटा परराष्ट्र नीतिमा एउटा एक किसिमको खलल
खलबलिएको अवस्था हामी यहाँ पाउन हामीले सक्छौँ। मुलुकमा अझै पनि राष्ट्रियताको लागि थुप्रै कुराहरूमा हामी सँगसँगै हिँड्नुपर्ने अवस्था छ, सँगसँगै अडिनुपर्ने, उभिनुपर्ने, एकढिक्का हुनुपर्ने थुप्रै ठाउँहरू छ। ती सबै कुराहरूमा सरकारले बिर्सिनु भएन। सरकार अझै पनि एक्लै हिँड्ने बेला छैन। जुनसुकै पोलिटिकल पार्टीको सरकार भए पनि केही वर्ष सँगसँगै हिँड्नुपर्ने स्थितिहरू छ। नेपालमा सङ्घीयता मजबुत गर्ने कुरा बाँकी नै छ। सङ्घीयताको कार्यान्वयन सफल भइसकेकै छैन। हामी कहाँ संविधानको कार्यान्वयन पनि पूर्ण रूपमा भएकै छैन। संविधानलाई सर्वस्वीकार्य बनाउने कुराहरू अझै बाँकी नै छन्। तमाम समस्याहरू छन्। सिमाना हामीले नक्सा पारित गरेको फेरि चाहिँ हामीले आफ्नो जग्गा, आफ्नो भूमि प्राप्त गर्ने कामहरू बाँकी नै छ। यी तमाम कुराहरू बाँकी हुँदाहुँदै हामी फेरि एकतर्फी रूपमा कुद्न सुरु गऱ्यौँ। एउटा पोइन्टमा लाने, त्यो चाहिँ एउटा कागती जस्तो चाहिँ एउटा यसो रसायन जल निचर्ने, त्यसपछि फाल्ने जस्तो चाहिँ सत्तारूढ दलको र सरकारको प्रवृत्ति देखिया छ। भोलि जहाँसुकै जतिखेर जहाँ पनि सबै पार्टीहरू काम लाग्न सक्छ। हामी सबै मिलेरै ल्याएको लोकतन्त्र हो। हामी सबैले सँगसँगै लडेको हो। साझा सहमति, दस्तावेज थुप्रै कुराहरू हामीसँग छन्। संविधानहरू पनि हामीसँग, संविधान पनि स्वयं एउटा दस्तावेजको नमुना हो, डकुमेन्ट हो। हामीले त्यति बेला संविधान बनाउँदै गर्दाखेरि गरेका कतिपय सहमतिहरू संविधानमा कसैको पनि एकतर्फी कुरा छैन। त्यति बेलाको तत्कालीन माओवादी, त्यसपछि तत्कालीन नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस, मधेसवादी दल लगायत थुप्रै 29-30वटा पार्टी थिए त्यति बेला। ती सबैको एउटा सहमतिका रूपमा, छलफलका रूपमा संविधान बनेको थियो। अब अहिले संविधानमा भएका कुराहरूलाई, संविधानमा कसैको पनि स्पष्ट आफ्नो मात्रै कुरा नभएको हुनाले त्यो साझा दस्तावेज भएको, तर ती दस्तावेजहरूलाई अहिले भत्काउने खालको चाहिँ कुराहरू पनि हामीले काहीँ कतिपय विधेयकहरूमा हामी देख्छौँ। यो बिचमा यो 2 वर्ष, 2.5 वर्षको बिचमा आएका कतिपय धेरै विधेयकहरूमा ती सम्झौता, ती सहमतिहरूलाई भत्काउने गरी संविधानलाई नै, त्यसको स्पिरिटलाई मार्ने गरी कतिपय विधेयकहरू हामी कहाँ आएकै छन्। संविधानमा भएका ती स्पिरिटहरूलाई मास्ने, तिनीहरूलाई चाहिँ ऐनका रूपमा त्यसलाई परिमार्जन गर्ने कुराहरू कसैलाई पनि त्यो अथोरिटीहरू चाहिँ छैन। जसरी एउटा ऐन बन्दै गर्दाखेरि ऐनमा तोके बमोजिम लेखिन्छ। तोके बमोजिम भनेको सबै कुरा ऐनमा छ, तर यसको प्रोसिडियर कुराहरूलाई, यसको कार्यविधिहरूलाई मिलाऊ, बाँकी प्रक्रिया चाहिँ नियमावलीमा राख भनेको जस्तै संविधानमा सङ्घीय कानुन बमोजिम हुने भनेको कुराहरू, सङ्घीय कानुन बनाएर काम गर भनेको कुराहरू संविधानको सारभूत कुरोलाई नबिगार, त्यसलाई नमास, तर यसको प्रोसिडियर ल, कार्यविधिक कानुन बनाएर काम गर भएर भनेको कुरालाई हामीले संविधानकै पनि भाग 1, भाग 2, भाग 3 थप्दै जाने गरी त्यो प्रवृत्ति यहाँ उन्मुखी देखिएको छ। र आज एकल महिला दिवस पनि रहेछ। अन्तिममा शुभकामना दिन चाहन्छु। महिलाहरूमाथि अझै पनि विभेदकारी नीतिहरू छ। अझै पनि महिलाहरूको अवस्था सन्तोषजनक छैन। त्यही माथि पनि एकल महिलाहरूको अवस्था दयनीय छ। यसमा सरकारले, हामी सबैले अझै थुप्रै कामहरू गर्न बाँकी छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। माननीय भगवती नेउपाने, समय 7 मिनट। यसपछि माननीय शेखर कुमार सिंह। सम्माननीय अध्यक्ष महोदय, मैले सुरुमा आफ्नो धारणा राख्ने सन्दर्भमा पनि भनेको थिएँ, राष्ट्रिय सभा भनेको प्रबुद्ध वर्गको सभा हो, विज्ञहरूको सभा भनेर परिचित छ, यो मर्यादित सभा भनेर परिचित छ। तर यो राष्ट्रिय सभामा मर्यादित शब्दहरूको प्रयोग गरिन्छ भन्ने मैले बुझेको छु। मैले त्यही धारणा राखेको थिएँ, मलाई त्यस्तै लाग्ने गर्दथ्यो। तर अहिले यहाँका पनि अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि मर्यादा नागेर शब्दहरूको प्रयोग गर्ने, आरोप लगाउँदाखेरि मिथ्या आरोपहरू, भ्रमपूर्ण आरोपहरू लगाउने, त्यो खालको प्रस्तुति सुनिएको छ। अहिलेकै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठकले नागरिकताको सन्दर्भमा, नागरिकताको विधेयकको सन्दर्भमा एउटा निर्णय गर्यो। यो विषयमा सदन र बाहिर पनि विभिन्न ढङ्गले अभिव्यक्ति दिने कुराहरू हामीले सुनिरहेकै छौँ। यस्तो भ्रमपूर्ण अभिव्यक्ति दिने खालको अवस्थाहरू सिर्जना गरिएको छ। वास्तवमा मलाई सम्झना आउँछ, 24 सालमा भुपी शेरचनले एउटा कविता लेख्नु भएको थियो, यो हल्लै हल्लाको देश, हल्लै हल्लाको देश बनाउन नखोजियोस्, प्रत्येक घरको जगमा खनेर हेर्दाखेरि फगत हल्लाको थुप्रो भेटिन्छ भनेर भने जस्तै यो हल्लै हल्लाको देश बनाउन नखोजियोस्। कहिले हल्लै हल्ला फेसबुक, सामाजिक सञ्जालमा हल्ला गर्न खोजिन्छ, झुट्टो हल्ला।
ट्विटरहरूमा हल्ला गर्न खोजिन्छ र कहिले सदनमा समेत झुटो खालको चाहिँ प्रचार गर्न खोजिन्छ, झुटा अभिव्यक्तिहरू दिन खोजिन्छ, मिथ्या आरोपहरू लगाइन्छ। त्यसैले म ध्यानाकर्षण गराउन चाहन्छु, मेरा केही गम्भीर प्रश्नहरू छन्, म आपत्ति पनि प्रकट गर्न चाहन्छु। यही सदनमा पनि त्यस्तो यो नागरिकता विधेयकको सन्दर्भमा त्यस्ता आपत्तिजनक कुराहरू उठे, जो मधेस विरोधीको आरोप नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मधेस विरोधीको आरोप लगाइयो, भारत विरोधी भनेर आरोप लगाइयो। त्यस्तै गरेर पार्टीहरू विरोधी नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी फोरम लगायतका अरू पार्टीहरू विरोधी हो, नेपाल कम्युनिस्ट पार्टीले गरेको निर्णय अरू पार्टीहरूको विरुद्धमा छ भन्ने जस्ता आरोपहरू लगाइयो। यो बहुमतको दम्ब, 2/3 बहुमतको दम्ब भन्ने आरोप लगाइयो र म यो सबै आरोपहरूप्रति म गम्भीर रूपमा प्रश्न गर्न चाहन्छु। वास्तवमा 2/3 बहुमतको दम्ब भन्ने एक पटक मात्रै होइन, मैले धेरै पटक सुन्ने गरेको छु, फ्रिक्वेन्टली त्यो कुरा सुन्ने गरेको छु। म अनुरोध गर्न चाहन्छु, म प्रश्न पनि गर्न चाहन्छु, निर्वाचन के का निम्ति हुने गर्दछ? हामीले निर्वाचनमा भोट माग्दा पनि भनेका थियौँ, यो देशलाई अस्थिरताबाट मुक्त गर्नका निम्ति, अराजकताबाट मुक्त गर्नका निम्ति अनिर्णयको बन्दी सधैँ बनाइराख्न सकिँदैन, त्यसैले निर्णय गर्नका निम्ति पनि बहुमत दिनुहोस्। हामी सबैले भोट माग्दा भनेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले बहुमत प्राप्त गर्यो, मुलुक सधैँ अनिर्णयको बन्दी हुन सक्दैन। हरेक विषयमा निर्णय गर्दाखेरि सकेसम्म सर्वसम्मत हुन कोसिस हुन्छ, सर्वसम्मत निर्णय गर्नका निम्ति कोसिस गरिन्छ। यदि सर्वसम्मत भएन भने बहुमतले निर्णय गर्दछ। यो लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष हो। त्यसैले यस्तो अलोकतान्त्रिक कुरा गरेर सधैँ चाहिँ एउटा आरोप लगाउने कुरा वास्तवमा यो अत्यन्तै नाजायज छ, अत्यन्तै बेठिक छ। जहाँसम्म नागरिकताको विषयमा चर्चा चलाइयो, यो एउटा राष्ट्रियताको विषयमा राष्ट्रियताको सवाल हो, यो अत्यन्तै संवेदनशील सवाल हो नागरिकताको सवाल भनेको। यद्यपि प्रतिनिधि सभामा एउटा समितिले प्रतिवेदन तय गरेको छ, यो विषयमा छलफल होला। नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा निर्णय गरेको छ नागरिकताको विषय। हामीले नेपालमा विगतमा धेरै गल्ती भयो, धेरै कमजोरी भयो नागरिकता वितरण गर्ने सन्दर्भमा। लाखौँ विदेशीहरूले नागरिकता सजिलैसँग अङ्गीकृत नागरिकता प्राप्त गर्ने खालको स्थिति बन्यो। त्यसैले अबदेखि नागरिकता वितरण गर्ने सन्दर्भमा त्यस्तो कमजोरी नेपालले गर्नु हुँदैन। यो राष्ट्रिय संवेदनशीलतासँग जोडिएको विषय हो। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हेरेका छौँ, विभिन्न देशका अभ्यासहरूलाई पनि हेरेका छौँ। कुनै देशहरूले नागरिकता दिँदैन, कुनै देशहरूले दिन्छन्, दिने देशहरूले पनि निश्चित मापदण्ड बनाएर नागरिकता दिने गर्दछन्। त्यसैले गर्दाखेरि नेपालमा पनि निश्चित मापदण्ड तय गर्ने कुरा यो बेठिक होइन। हामीलाई अधिकार छ, हाम्रो देशको कानुन संशोधन गर्ने अधिकार छ। यो भारत विरोधी भनिरहँदाखेरि म प्रश्न गर्न चाहन्छु, के यो भारतको हकमा मात्रै यस्तो खालको मापदण्ड बनाइएको हो? के भारतको छोरी नेपालको पुरुषसँग विवाह गर्नेका निम्ति मात्रै, नेपालको बुहारी भएर आउनेका लागि मात्रै यो मापदण्ड बनाइएको हो? यो अरू देशसँगको मापदण्ड हो कि होइन? विदेशी महिला, विदेशमा जन्मिएको महिला नेपालको पुरुषसँग विवाह गर्ने महिलाको हकमा भनेर बनाउन खोजिएको मापदण्डलाई, त्यही अनुसार संशोधन गर्न खोजिएकोलाई यो भारतसँग मात्रै जोडेर जुन ढङ्गले प्रचार गरिएको छ, यो बेठिक छ। त्यसैले गर्दाखेरि हामी भारतसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, हामी चीनसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ। यो चीनतिर ढल्कियो नेपाल कम्युनिस्ट पार्टी भनेर जुन ढङ्गले भनियो, हामी कुनै एउटा देशसँग मात्रै ढल्किने भन्दा पनि हामी नेपालतिरै ढल्कन चाहन्छौँ। विदेशीहरूले हेपेको, यद्यपि भारतले हेपेको या कुनै पनि देशले, कुनै पनि छिमेकीले हेपेको हामीलाई सहन गाह्रो हुन्छ। त्यसैले यस्ता विषयमा बोल्दाखेरि, अभिव्यक्ति दिँदाखेरि आफ्नो राष्ट्रियतालाई अहितमा हुने गरी, देशको अहितमा हुने गरी अभिव्यक्ति दिनु जायज छैन। यो हीन ग्रन्थि राख्न उचित छैन, म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मधेस विरोधी हो कसरी हुन सक्छ? कसरी मधेसी जनताको अहितमा हुन सक्छ? म यो पनि प्रश्न गर्न चाहन्छु। त्यसैले हामीले देख्यौँ विगतमा जो हामीले अङ्गीकृत नागरिकता लिनेहरूलाई नेपालको सदनसम्म पुर्याउने, राजकीय भूमिकासम्म पुर्याउने अवस्था जुन सिर्जना भयो, यसले अभिव्यक्तिहरू कसरी अभिव्यक्ति प्रकट हुने गर्दछ भन्ने कुरा समेत हामीले देख्यौँ, सुन्यौँ।
सुन्यौँ, हामीले बुझ्यौँ, त्यसैले यस्ता कुरालाई समेत हेक्का गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले यस्ता संवेदनशील विषयमा राष्ट्रियता विपरीत कुरा गर्ने, देशका अहितमा कुरा गर्ने कुरा नाजायज छ। म त्यसतर्फ चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र म प्रश्न गर्न पनि चाहन्छु। यस्ता खालका चाहिँ अभिव्यक्ति यो वास्तवमा यो एउटा परिपक्व अभिव्यक्ति पनि होइन। त्यसकारण म फेरि पनि अनुरोध गरेर भन्न चाहन्छु, यो देशलाई हल्लै हल्लाको देश नबनाइयोस्। नेपाली काङ्ग्रेस जो आफूलाई लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी हो भनेर भनिन्छ, मिडियाले लेखेको भनेर चाहिँ मिडियाले लेख्यो, सामाजिक सञ्जालमा आयो भन्ने कुरालाई आधार बनाएर यहाँ विरोध गरिन्छ, पूर्वाग्रह राखेर विरोध गरिन्छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जो विज्ञानसम्मत चिकित्सा विज्ञानले पुष्टि। माननीय शेखर कुमार सिंह, समय 10 मिनट, यसपछि माननीय रामनारायण भिडारी। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम मैले हिजो नसकेका कुरालाई सम्माननीयजीले पुनः याद राखेर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सम्माननीय अध्यक्ष महोदय, म अगाडि पनि यसै सदनबाट सम्माननीयज्यूकै मार्फतबाट जलस्रोत मन्त्रीज्यूलाई मैले आगाह गराएको थिएँ। हामी त्यो भागमा बस्दछौँ जहाँ हाम्रो रक्षा अहिले पनि बेलुकाका प्रकृति नोजले कोसीबाट गरिराखेका छ। नभए आज यो सप्तकोशी महारानी कहाँ पुग्नुहुन्थ्यो त्यसको ठेगान छैन। लगभग 60 वर्ष भइसक्यो सप्तरीको पथरीसम्म मात्र बाँध पुगेको छ, पश्चिमी तटबन्ध। त्यहाँदेखि बेलुकासम्म एस्पर बनाइया छ, बाँध बनाएको छैन। कहिले बन्ला त? यसको काउन्टर पार्ट त हाम्रा जलस्रोत मन्त्रीजी नै हुनुहुन्छ। जलस्रोत मन्त्रीजीले त्यहाँ गएर स्थलगत निरीक्षण, म त सामान्य अध्यक्षजीलाई समेत आग्रह गर्छु त्यो स्थललाई पनि एकपल्ट नजर गरिदिएदेखि मैले बोलेको कुरो के रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। यस्ता संवेदनशील कुराहरू पनि हामी उठाउँदाखेरि मन्त्रालयहरूको ध्यान पुगिन्छ। यसमा त मलाई असाध्य चोट लागेको छ। त्यसमा यथाशीघ्र ध्यान दिएर उहाँले पक्कै काउन्टर पार्टसँग कुरो गर्नुपर्छ र अगाडि उठाएका कुरो उहाँले काउन्टर पार्टसँग कुरो गर्दा ब्यारेजदेखि दक्षिणी पार्टमा युद्ध स्तरमा अहिले काम चलिराखेको छ। त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। सँगै यो गम्भीरताले पनि उहाँले आफ्नो काउन्टर पार्टसँग कुरो गरेर गराइदिनुहुन्छ भन्ने म विश्वास पनि छु। गङ्गाजली खोलाको विष्णु बान्जो हिजो पनि मैले भनेको थिएँ, हिजोसम्म त लगभग 60 फिटसम्म गएको थियो, आज राति त उसले 150 फिट नागिसकेको छ। यस्तो खहरे खोला हो जसको ठेगानै हुँदैन सर्नेजी। त्यसै कारणले उहाँहरूको इमर्जेन्सी पनि हुन्छ अरे। इमर्जेन्सी पारामा हो कि जे पारामा त्यसको नियन्त्रण यथाशीघ्र गर्नुपर्छ। सप्तकोशीको नराहा बाँधको अवस्था पनि त्यही छ। हामी योजनामा ल्यायौँ, बजेटमा व्यवस्थापन गऱ्यौँ, खोइ अहिलेसम्म संरक्षणका काम सुरु भएको छैन। हामी त्यही भेगका पनि मान्छे हौँ। त्यसै कारणले पटक पटक त्यहाँका मान्छेहरू मलाई झस्कारिराखेका छ। वन सम्बन्धी सामान्यजी मेरो एउटा छोटो बाटो रह्यो, एउटा त हात्ती थियो, अर्को सप्तकोशीमै जोडेर कोशी टप्पु वनजन्तु आरक्ष हामी बनायौँ। त्यो आरक्षमा संसारकै दुर्लभ वस्तु भन्ने वाटर बेफलो थियो, तर त्यो वाटर बेफलो अहिले मिश्रित भएर गन्नाको रूपमा बाँकी होला र अहिले धानपात लागेको छैन। केही केही ठाउँमा भदै र मरुवा छ। रातिमा पनि ओद्राहा भन्ने ठाउँमा 150 देखि बढ्ता भैँसु आएर सबै किसानको समाप्त पारेर गएको छ। यसलाई कसले हेरिदिने? उहाँले फिनिसिङ गर्नुको नाममा कहिलेकाहीँ 50 मिटर त कहिले 200 मिटर गर्नु पनि भएको छ कोशी टप्पुबाट, तर त्यही हो उसको व्यवस्था। हाम्रो यस्तो बेलामा अन्नसँग खेलबाड नहोस्,
हाम्रो जीव ज्यान थेग्ने ती अन्न हुन्छ। त्यसमा म सम्बन्धित मन्त्रालयदेखि लिएर सम्बन्धित विभागलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यता त्यो विषयलाई हामी भन्दै अस्ति पनि मैले माननीय शिक्षा मन्त्रीज्यूले एउटा आग्रह गरेका थिएँ संस्कृत विद्यापीठको बारेमा। म आज पनि भन्न चाहन्छु, एउटा तिलाठी कोइलारी गाउँपालिकाको 1 नम्बर वार्डमा 60-70 वर्ष पुरानो संस्कृत विद्यापीठ त्यसै परिराखेको छ, सञ्चालमै छैन। एउटा छिनुमास्कामो जो संस्कृत विद्यापीठ थियो त्यो को एजुकेसनमा सरेर गइसक्यो। त्यसै कारणले भारद र तिलाठीको संस्कृत विद्यापीठ प्रथमासम्मको पढाइ सुरु गर्नलाई सरकारले पनि धेरै आर्थिक बोझ पनि हुँदैन र उहाँहरूले सुरु गराइदिनुहुन्छ भन्ने म आशा पनि राखेको छु। र पुनः यसलाई यादाश्तको रूपमा मैले भन्न पनि आज चाहेँ। सँगै सामान्य अध्यक्षजी, हामी धेरै हर्षित र खुसी भएका थियौँ मधेसवासीहरू, किन जग्गा जे होस् तर बाटोहरू त धेरै बन्दैछ। भोलि त उब्जनी योग जग्गा कति रहला त्यो त त्यसैले समयले बताउला। अहिले पनि हुलाकी सडक जो बनिया छ सामान्यजी, त्यसको जो कल्भर्टहरू बनिया छ पशुजनलाई त्यति सेन्स त हुँदैन म योबाट नछिडौँ, छिरेपछि बेचाराहरू फर्कन सक्दैन, त्यसैमा जान गुमाउन बाध्यता हुन्छ। त्यो कल्भर्टहरूले अलिकति चढाइ गरिदिया भए के हुन्थ्यो त? पहिला त चढाइ नै थियो। अझ त्यसै स्केलमा द्रुत गरिदिएले उहाँहरूले कल्भर्ट हाल्दै गई जानुभएको छ। नदीहरूको बारेमा हामीले कुरा गर्दाखेरि होइन हामी त नयाँ प्रविधिबाट बनाएको छु, हामी त प्राविधिक होइन, यसले सस्टेन गर्छ भनेर पनि भन्नुभयो उहाँहरूले। होला, हामी विश्वास पनि गरेका छौँ। तर जुन माटोले पुडेर त्यो बाटो बनिराखेको छ त्यो माटोले थेग्ला त त्यो बाटोलाई? त्यो पनि जाँच होस्, त्यो पनि क्वालिटी टेस्ट होस्। त्यो माटो हो कि बालुवा माटो हो? एकतिर हाम्रो अनुदान पनि जाने, एकतिर हाम्रा जग्गा पनि जाने, एकतिर त्यस्तै बालुवा माटोले पुडेर बनाएको बाटो कति दिनसम्म जाला सामान्यजी? यसलाई म अलिकति यसलाई विरोध नमानिकन सबै हामी नेपाली दाजुभाइकै सम्पत्ति हो, यसलाई स्वीकार गरेर उहाँहरूले अहिले नै बेला हो क्वालिटी टेस्ट गराएर अग्रिम कारबाहीहरू गरे हुन्थ्यो। न त हतारमा त्यसमा गिट्टी छाप्यो र सुरु गर्यो, फेरि बाटो खुल्दाखेरि ती नै हुन्छ। आजभोलिको अवस्था कस्तो छ? हुन त 2 नम्बर प्रदेशमै छ। हाम्रो राजब्याजबाट भारतको दूरी मात्र 18 किलोमिटर छ। राजब्याज भारत सडकमा पिटहोल भन्ने एउटा चलन हुन्छ, सडकमा मुस्किलले 100वटा पिटहोल छैन। अहिले मर्मत गरिदिया भए सानो रकममा मर्मत भएर अब आजको युगमा युवाहरूको यौवनसँगै जोडेर मोटरसाइकलहरू आइरहेका छ। एक दिन बिराएर एक दिन एउटा न एउटा कतै न कतै एक्सिडेन्टहरू पनि सुन्न पाएछ। त्यसलाई उहाँले गरिदिएदेखि त राम्रो हुन्थ्यो। हुन त 2 नम्बर प्रदेशमै त्यस्तै पिटहोलहरू छ, पिटहोल रिपेयर गरिदिए त बाटो त चलिन्थ्यो नि। त्यसमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सँगै सभापति सामान्य महोदय, अबको बेलामा पनि यत्रो मेहनत गरेर किसानहरूले खेतीमा लागे, आज पनि युरिया छैन, 2 नम्बर प्रदेशमै छैन। मैले बिहान सबै जिल्लामा बुझिहालेँ युरिया छैन। हामीलाई बानी के बसिसकेका छ, डिपी मात्र होइन युरिया पनि हाल्नै पर्छ तल। पुरानो जो थियो मल खाद हाल्ने बानी त्यो गइसक्यो। अब युरिया नभएर खेती कसरी हुने भन्ने हामी चिन्तित भइसकेका छौँ। हामी पनि एउटा किसानै छु सामान्य महोदय, र यस्तै किसान सबै छन्। र
विदेशबाट फर्किया दाजुभाइहरू पनि उनीहरूको पनि प्रथम किसानमै जानुहुन्छ। उहाँहरूको समुचित व्यवस्था होस् र हिजो पनि म तिलाठीको बाँधको लागि मुआब्जाको लागि रकम मागेका थिएँ, त्यसमा यथाशीघ्र व्यवस्था होस् भन्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद। सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।